महावीरपुञ्ज जस्ता मान्छेहरू नवप्रवर्तनका लागि, आविष्कारका लागि, नयाँ इनोभेसनको कुराको लागि चाहिँ राज्यले प्राथमिकता दियोस् भनेर सडकमा पुग्नु परेको छ। सम्माननीय प्रधानमन्त्रीसँग हिजो मैले अरू नै कारणले भेट्नु थियो, बालवाटारमा भेट्दै गर्दाखेरि पनि मैले स्मरण गराएको छु कि महावीरपुञ्जको विषयलाई राज्यले यथाशीघ्र सम्बोधन गर्नुपर्छ। महावीरपुञ्ज जतिको एउटा आविष्कार केन्द्र खोलेर गैर नाफामूलक एउटा संस्था बनाएर निजी क्षेत्रबाट आविष्कार नेपालको गर्ने कुरालाई चाहिँ एउटा अग्रणी संस्थाको रूपमा उभिएको व्यक्तित्वले सडकमा उभिँदै गरेको अवस्था सुन्दर देखिएको छैन। त्यसैले यथाशीघ्र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई म सार्वजनिक रूपले पनि अपिल र आग्रह गर्न चाहन्छु, तत्कालै महावीरपुञ्जसँग संवाद गरेर सडकमा आएर उहाँलाई संवादमा ल्याइराखेर उहाँका विषयहरूलाई सम्बोधन गरेर सरकार जानुपर्छ। सरकारले यस्तो विषयमा गम्भीरता राख्नुपर्छ, किनभने प्रश्न आर्थिक कुरोको मात्रै होइन, प्रश्न यो राज्य प्रणाली कस्तो बन्ने भन्ने कुरा हो, हामी कस्तो प्रकारको समाज बनाएर जान्छौँ भन्ने हो, नागरिकको विश्वास यो प्रणालीका प्रति कसरी बढाएर जाने भन्ने कुरा हो। यो प्रणालीका प्रति विश्वास बढाएर जाँदा तपाईँले उठाएका मुद्दाहरू, तपाईँले उठाएका विषयहरूलाई हल गर्नका लागि यो प्रणालीकै बाटोबाट सम्भव छ। नभए हामीलाई कोही कोही बेला के लाग्छ भने यतै समस्या उतै समस्या, यो व्यवस्थाले पो नगर्ला कि, यो व्यवस्थाबाट पो नहोला कि भन्ने खालको चाहिँ मनोविज्ञान चाहिँ वास्तवमा आउन थाल्छ। तर तपाईँहरू सबैको अपेक्षा यो व्यवस्था सही छ, हामी सबै मिलेर सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो, हामी सबैले मत दिएर निर्वाचित भएका संविधान सभाका सदस्यहरूले एउटा संविधान सभा खर्चेर नपुगेर अर्को पनि संविधान सभाको चुनाव गराइराखेर त्यो संविधान सभाबाट हामीले निर्माण गरेको संविधान हो। यो संविधानमा रहेका कमी कमजोरी जे होलान्, दलित समुदायले, जनजाति समुदायले, मधेसी समुदायले, महिलाले, थारूले, अपाङ्गता भएका नागरिकले उठाएका कैयौँ कुरालाई यसमा समाविष्ट गरेर जान सकिन्छ, यसका कमजोरीहरूलाई अन्त्य गर्दै जान सकिन्छ। लोकतन्त्रको विकल्प भनेको अझै सुन्दर लोकतन्त्र हो। तपाईँ हामी सबैको अपेक्षा के हो भने व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्नु पऱ्यो।